सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो युट्युब च्यानलमा तपाईहरूलाई पुनः स्वागत छ। आज हामी तपाईँ समूह नेपाल राष्ट्र बैंकको तयारी गर्दै बस्नु भएको सम्पूर्ण विद्यार्थीहरूको माझ हुन गइरहेको माघ 8 गते पूर्व योग्यता परीक्षा प्री टेस्टको लागि केही सहायता प्राप्त होस् अर्थात् केही सपोर्ट मिलोस् भन्ने उद्देश्यले तपाईँ निम्ति सामु उपस्थिति भएको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकन प्रेस गर्नुहोला। अब क्वेशन तर्फ लागौं। क्वेशनले के भनेको छ, नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? ज्येष्ठ 9 गते। टोर्नाडो प्रविधि भनेको के हो? खोलामा सिधै टर्बाइन राखेर विद्युत उत्पादन गर्ने प्रविधिलाई भनिन्छ। आर्थिक प्रहरी भन्नाले कसलाई बुझिन्छ? लेखा परीक्षकलाई। यो VBI क्वेशन छ। छठौं राष्ट्रिय कृषि गणना 2068 अनुसार कति प्रतिशत कृषकको मुख्य आय स्रोत कृषि नै रहेको छ? 83%। अर्को क्वेशनले के भनेको छ, कर्णाली अञ्चलका कति वर्ष नागेको ज्येष्ठ नागरिकलाई पोषण भाता उपलब्ध गराउने कार्यक्रम सञ्चालित गरिएको छ? 60 वर्ष। नेपालमा पहिलो परीक्षा नियन्त्रक को हुन्? नन्दराम उप्रेती। अर्को के दिएछ, क्रान्तिका लहरहरू दैलाको बत्ती नामक पुस्तकका लेखक को हुन्? लोकेन्द्र बहादुर चन्द्र। अर्को के दिएछ, काठको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? एक्सोलोजी भनिन्छ। सिङ्गापुर, केन्या, श्रीलङ्काको मुद्रालाई के भनिन्छ? सिङ्गापुर डलर, केन्या सिलिङ, श्रीलङ्कन रुपी। ब्रुनाइन, इजिप्ट र चेक गणतन्त्रको मुद्रालाई के भन्छ? ब्रुनाइन डलर, इजिप्सियन्स पाउन्ड, चेक कोरोना। अर्को के दिएछ, संयुक्त राष्ट्र अमेरिकाको केन्द्रीय ब्याङ्कको नाम के हो? फेडरल रिजर्भ ब्याङ्क रहेको छ। नेपालमा राष्ट्रिय चलचित्र दिवस कहिले मनाइन्छ? असोज 1 गते। इन्टेल कम्पनीले निर्माण गरेको पहिलो माइक्रो प्रोसेसर कुन हो? इन्टेल 2004। LCD को पूरा रूप के हो? लिक्विड क्रिस्टल डिस्प्ले। फिनेल को रासायनिक नाम के हो? कार्बोलिक एसिड रहेको छ। विश्वको पहिलो मौसमी उपग्रह कुन हो? टिरोस 1 रहेको छ। लस्ट इन ट्रान्समिसन्स स्टोन गोड थन्डर माई एक्सप्रेसन्स आफ्टर डेथ कृतिका लेखक को हुन्? यसको सही एन्सर हुन्छ गौतम गणेश राणा, बालकृष्ण राम। अर्को के दिएको छ, विक्रम सम्बन्ध 2024 सालमा कति सदस्यीय राष्ट्रिय शिक्षा सल्लाहकार समितिको गठन गरिएको थियो? 13 वटा। शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्छ? पाठ्य विकास केन्द्रले गर्ने गर्दछ। अर्को के दिएछ, प्राथमिककालीन नेपाली साहित्य कुन धाराबाट सुरुवात भएको पाइन्छ? वीर धारा रहेको छ। मैथिली साहित्यको विकास कुन शासनकालमा भएको पाइन्छ? डोय राज्यकालमा। गाई जात्रा पर्व कुन दिवस मनाइन्छ? भाद्र कृष्ण प्रतिपदाका दिन मनाइने गरिन्छ। सिख धर्मावलम्बीहरूको पवित्र पंक्षी कुन हो? बाज। विपन्न दलितहरू धनीहरूसँग केही रकम उधारो लि त्यसको ब्याज वा साहुको केही जमिन मागी कमाई खाए बापत साहुको खेतमा रहने जोत्ने प्रथालाई के भनिन्छ? हलिया प्रथा भनिन्छ। अर्को के दिएको छ, कुन योजनादेखि वातावरण तथा उपभोग नीति अंगीकार गरियो? 6औं योजनादेखि। कति किलोवाटसम्मको जलविद्युतलाई लघु जलविद्युत भनिन्छ? 100 किलोवाट। नेपालको इतिहासमा पशुपतिनाथको मन्दिरमा चाँदीको ढोका हाल्न लगाउने प्रधानमन्त्री को हुन्? भीमसेन थापा हुन्। त्यसपछि अर्को के दिएको छ, नेपालमा सर्वप्रथम गणित विषयमा PhD गर्ने पहिलो व्यक्ति को हुन्? प्रोफेसर डाक्टर नारायण बहादुर मान्थर रहेका हुन्। निर्वाचन क्षेत्र कति वर्षमा पुनरावलोकन गर्ने व्यवस्था छ? 20 वर्ष। अर्को के दिएछ, सुनौलो 1000 दिन कार्यक्रम सर्वप्रथम कति जिल्लामा लागू भएको थियो? 15। चुरे पर्वत श्रृङ्खलाको फेदीमा पर्ने औराही खोला कुन जिल्लामा पर्दछ? धनुषा। वास्तविक उमेर भन्दा निकै बुढो हुने रोगलाई के भनिन्छ? प्रोजेरिया भनिन्छ। निजामती प्रशासनलाई प्रभावकारी बनाउन व्यवस्थापन परीक्षा म्यानेजमेन्ट अडिटको व्यवस्था कुन आर्थिक वर्षदेखि गरिएको हो? आर्थिक वर्ष 2055-56 देखि गरिएको हो।
अर्को के दिएछ गिनिज बुक अफ रेकर्ड कहिलेदेखि प्रकाशन हुन थालेको हो? सन् 1955 देखि प्रकाशनमा आउन थालेको हो। अर्को के दिएछ कुन राणा प्रधानमन्त्रीको पालादेखि जनगणना लिने कार्य सुरु भएको? चन्द्रशमशेरको पालामा लोक सेवा आयोगका प्रथम अध्यक्ष को हुन्? नरेन्द्रमान सिंह प्रधान। मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तै हो। आखिर जल्ने त हामी आफै हो। यो भनाइ कसको हो? गौतम बुद्धको हो। अर्को के दिएछ काठमाडौँ बाहिर खुलेको पहिलो नेपाली स्कुल कुन हो? आदर्श विद्यालय विराटनगर रहेको छ। अर्को के दिएको छ मन्त्री परिषदबाट आम सञ्चार नीति 2073 पारित भएको कहिले पारित भएको? विक्रम सम्वत 2073 साउन 7 गते बुद्धलाई विष्णुको कतिऔं अवतार मानिन्छ? 9 अवतारको रूपमा मान्ने गरिन्छ। अर्को के दिएछ टाउको नघुमाई पछाडि रहेको वस्तु देख्न सक्ने पंक्षी र जनावर कुन कुन हुन्? सुगा र खरायो। नेपालमा गोर्खा भर्ती केन्द्र खोल्न अनुमति दिने राणा प्रधानमन्त्रीको थिए? धीर शमशेर राणा रहेका थिए। पृथ्वीको सतहमा सबैभन्दा धेरै पाइने तत्त्व कुन? अल्मुनियम। विद्युतीय माध्यमबाट ठेक्का पट्टाको फारम भर्ने ई बाइडिङ प्रणाली नेपालमा कहिलेदेखि लागू भएको? विक्रम सम्वत 2064 सालदेखि भएको हो। अतिरिक्त अभिलेख कृतिका लेखक को हुन्? दिनेश अधिकारी। विक्रम सम्वत 2057 मदन पुरस्कार। टुकी मारा केसँग सम्बन्धित छ? घरेलु सौर्य विद्युतसँग। अर्को के दिएछ विश्व सागर दिवस कहिले मनाइन्छ? जुन 8 मा। सबैभन्दा बढी बाँच्ने चरा कुन हो? अल्बाट्राइन्स रहेको छ। टोपीको माथिल्लो भागको घेरालाई के भनिन्छ? चाउलो भनिन्छ। थाइल्यान्ड फिलिपिन्स र साइप्रसको मुद्रालाई के भनिन्छ? भाट। फिलिपियन पेसो र युरो। काठमाडौँ नेपालको राजधानी कहिले भएको हो? यो भिभिआई क्वेसन छ है। विक्रम सम्वत 2018-29 मा भएको हो। उत्तर वैदेशिक काल वेद विरोधी वा ब्राह्मण विरोधी धार्मिक अध्यापकलाई के भनिन्थ्यो? श्रमण। छठौं राष्ट्रिय कृषि गणना 2068-69 को नतिजा कहिले सार्वजनिक गरिएको थियो? विक्रम सम्वत 2070 पुस 9 गते। हाल अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष को हुन्? शशाङ्क मनोहर रहेका हुन्। अर्को के दिएछ जनसङ्ख्या तथा वातावरण मन्त्रालयको संयोजकत्वमा तयार पारिएको जैविक ऊर्जा रणनीति 2073 ले नेपाललाई कहिलेसम्ममा धुवा मुक्त बनाउने लक्ष्य लिएका छ? सन् 2022 सम्ममा। फाइब्रोक्यान मेसिन के को परीक्षाका लागि प्रयोग गरिन्छ? कलेजोको कपडापनको परीक्षण। तिमी सबै फुलका रुख काट्न सक्छौ तर बसन्तलाई रोक्न सक्दैनौ भन्ने विचारक को हुन्? पाब्लो निरुद्रा रहेका हुन्। विभिन्न उत्पादकले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्यूआर कोडको पूरा रूप के हो? क्विक रिस्पोन्स कोड रहेको हो। अर्को के दिएको छ ओमोई र ऋतभरा कृतिका लेखक को हुन्? भुवन हरि सिगदेल र राष्ट्रकवि माधव प्रसाद घिमिरे रहेका हुन्। नेपालको संविधान 2072 अनुसार प्रदेशको कार्यकारिणी कार्यहरू कसको नाममा हुने प्रावधान छ? प्रदेश सरकारको नाममा। फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँका शासन सत्ता कसले सम्हालेका थिए? नेपोलियन बोनापार्टले। नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रको रूपमा कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2068 ज्येष्ठ 11 गते। सर्वप्रथम महाराज धीराज पदवती धारणा गर्ने राजा को हुन्? अंशु वर्मा रहेका हुन्। परराष्ट्र मन्त्रालयले आवेदन दिएको 24 घण्टाभित्र राहदानी वितरण गर्न सक्ने द्रुत सेवा कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2073 आषाढ 19 गते। अर्को के दिएछ महेन्द्र सांस्कृतिक विश्वविद्यालयबाट विश्ववारिधि गर्ने पहिलो व्यक्ति को हुन्? डाक्टर रमेश चन्द्र अधिकारी रहेका हुन्। अर्को के दिएको छ नेपालबाट औपचारिक निमन्त्रणमा भारत भ्रमणमा जाने पहिलो प्रधानमन्त्री को हुन्? मोहन शमशेर हुन्। नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2071 माघ 15 गते। नेपालमा हालसम्म 3 वर्षे आवधिक योजनाहरू कतिवटा आएका छन्? 5 वटा आएका छन्।
नेपाल सरकारको आर्थिक वर्ष 2074-75 को बजेट मार्फत कहिलेसम्म सबै नेपालीको स्वास्थ्य बिमा गर्ने लक्ष्यसहित राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम अघि सारेको छ 3 वर्षभित्र। अर्को के दिएछ, अनुसन्धानमूलक संस्था ECA ले सन् 2017 जुनमा प्रकाशित गरेको प्रतिवेदन अनुसार विश्वको सबैभन्दा महँगो सहर कुन हो? लुआन्डा रहेको छ। सर्वोच्च अदालतको पहिलो मुख्य रजिस्ट्रार को हुन्? नहकुल सुवेदी रहेका हुन्। शुक्रराज शास्त्रीयको चस्मा म स्त्री अर्थात् आइमाई त पनि प्रतिनायक कृतिका लेखक को हुन्? राजेन्द्र पराजुली, सीमा आभास, शरदा पौडेल र अर्को के रहेको छ, हरिहर अधिकारी। नेपालमा नयाँ मुल्की ऐन कहिले लागू भएको थियो? विक्रम सम्वत 2020 भाद्र 1 गतेदेखि। अर्को के दिएको छ, सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? चिक्ला ताल भारतमा रहेको छ। नेपालमा जिल्ला स्थित प्रशासनिक संरचनामा मौजा, प्रगन्ना र सजिला जिल्ला भन्ने 3 तह कुन कालमा थियो? लिच्छवी कालमा रहेको थियो। नेपाल र अस्ट्रेलिया बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने समझदारी पत्रमा कहिले हस्ताक्षर भएको थियो? सन् 2017 जुलाई 14 मा। विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ? मे 17 मा। विश्वमा सर्वप्रथम GST कर प्रणाली लागू गर्ने राष्ट्र कुन हो? फ्रान्स रहेको छ। अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणपत्र पाउने नेपालको पहिलो सरकारी निकाय कुन हो? राजधानी विभाग रहेको छ। एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने UNO का महासचिव को हुन्? डाक्टर बुक्रोस घाली रहेका हुन्। नेपालमा हाल सञ्चालित औद्योगिक क्षेत्र मध्ये सबैभन्दा पछि र स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? राजविराज औद्योगिक क्षेत्र रहेको छ। एसियाको बेस्ट इम्प्लोयर ब्रान्ड अवार्ड 2017बाट सम्मानित हुने कम्पनी कुन हो? चौधरी ग्रुप, CG ग्रुप हो। अर्को के दिएको छ, आफ्नो देशमा रहेका आप्रवासीलाई स्थायी बसोबास PR को अनुमति दिने कानुन पारित गर्ने पहिलो खाडी मुलुक कुन हो? कतार रहेको छ। सन् 2017 अगस्त 2 मा। त्यस्तै गरी ग्लोबल टुर ग्राउन्ड 2018बाट सम्मानित हुने नेपाली को हुन्? अशोक सिलवाल रहेका हुन्। अर्को के दिएको छ, छिन्ताङ काण्ड र झोङडा काण्ड कहाँ भएको थियो? क्रमशः धनकुटा र मोराङ रहेको छ। निकृष्ट बाल श्रम मुक्त घोषणा हुने नेपालको पहिलो नगर कुन हो? हेटौडा महानगरपालिका। मानव संसाधन पुँजीलाई विकसित गर्न तथा सशक्तिकरण गर्ने लक्ष्य सहित मानव संसाधन सम्बन्धी सम्मेलन HR मिट 2018 को आयोजना कहिले भएको थियो? विक्रम सम्वत 2074 चैत 5-6 काठमाडौँमा। एसियाली खेलमा पदक प्राप्त गर्ने पहिलो नेपाली महिला को हुन्? सीता राई। अर्को के दिएछ, रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग गरिन्छ? इन्फ्रारेड रेज। अर्को के दिएछ, बाटो काट्नदेखि डराउनेलाई के भनिन्छ? ड्रोमोफोबिया भन्ने गरिन्छ। नेपालमा वैदेशिक सहयोगमा सञ्चालित पहिलो कार्यक्रम कुन हो? त्रिभुवन ग्रामीण विकास कार्यक्रम। नेपालमा कुन योजनादेखि प्रादेशिक विकासको योजना सुरु भयो? 5औं। अर्को के दिएछ, वेदका 6 अङ्ग भन्नाले के बुझिन्छ? शिक्षा, कल्प, व्याकरण, नृत्य, छन्द र ज्योतिष। नेपालको शैक्षिक इतिहासमा शिक्षा विभागका पहिलो निर्देशक को हुन्? बबर जङ्ग रहेका हुन्। राणा शासनकालमा भारतबाट नेपाल आई महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? गङ्गाबाई। अन्तदेखि सुरु, स्वास्नी मान्छे र सर्पदंश उपन्यासका लेखक को हुन्? केशव राज पण्डिली। हृदय चन्द्र सिंह प्रधान र तारणी प्रसाद कोइराला रहेका हुन्। अशोक आदिको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? आइकोलोजी भन्ने गरिन्छ। महिला विश्वकप फुटबल प्रथम महिला पहिलोपटक कहिले र कहाँ आयोजना गरिएको थियो? सन् 1992 चीनमा गरिएको थियो। अर्को के दिएछ, नेपाली भाषाको पहिलो चलचित्र कहाँ र कहिले निर्माण गरिएको थियो? भारतको कोलकातामा विक्रम सम्वत 2007 सालमा। जिरो टाइलेज
कुन बाली लगाउने प्रविधिलाई भनिन्छ गहुँ बालीलाई। दूधको तरमा कुन एसिड पाइन्छ ब्युट्रिक एसिड पाइन्छ। बुध ग्रहमा सर्वाधिक तापक्रम कति हुन्छ 427 डिग्री सेल्सियस। भिटामिन डी को कमीले कुन रोग लाग्दछ रिकेट्स लाग्ने गर्दछ। सन् 2018 को विश्व क्षयरोग दिवसको नारा के रहेको थियो वान्टेड लिडर्स फर अ टिबी फ्री वर्ल्ड। अर्को के दिएछ कागजको आविष्कार कसले गरेका हुन् काइम लमले गरेका हुन्। माछा पाइने विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो राणा ताल रहेको छ। धनगढी कुन नदीको किनारमा अवस्थित छ मोहना नदीको किनारमा। नेपालमा सर्वप्रथम छापखानाको स्थापना गर्ने प्रधानमन्त्री को हुन् जङ्गबहादुर राणा हुन्। अर्को के दिएछ प्रदेशिक कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था प्रदेश मन्त्री परिषद। नेपालको संविधानमा 2072 को कुन धारामा ज्येष्ठ नागरिकको हकको व्यवस्था गरिएको छ धारा 41। विश्व खुशी सूचाङ्क 2018 मा नेपाल कतिऔं स्थानमा पुगेको छ 101 को स्थानमा रहेको छ। शिक्षामा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन् जय स्थिति मल्ल। नाफाको जिन्दगी चक्रव्यूहमा चन्द्र सूर्य खेलौना कृतिका लेखक को हुन् दिपेन्द्र रोकाया सरोज राज अधिकारी र राजेन्द्र थापा हुन्। 14 योजनाको अन्त्यसम्ममा कक्षा 8 र 10 को टिकाउ दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ क्रमशः 80 र 50%। बसन्त पञ्चमी तिथिमा पर्दछ बसन्त पञ्चमी कुन तिथिमा पर्दछ माघ शुक्ल पञ्चमी। अर्को के क्वेशनमा के भनेको छ कायस्थ जातिलाई के भनेर सम्बोधन गरिन्छ देवानजी मुनि र मुनिमजी भनेर चिन्ने गरिन्छ। अर्को क्वेशन के भनेको छ मकर संक्रान्तिका दिन कुन देवताको पूजा गरिन्छ सूर्य भगवानको। देशव्यापी जनगणना र कृषि जनगणना कुन योजनाबाट भएको थियो दोस्रो योजनाबाट। कुन सालदेखि बजेटलाई कामको आधारमा कार्यात्मक वर्गीकरण गरिएको विक्रम सम्वत 2019 सालदेखि। काली गण्डकी जलविद्युत आयोजना कुन प्रणालीमा आधारित जलविद्युत आयोजना हो रन अफ द रिभर्स प्रणालीबाट। दक्षिणबाट उत्तरतर्फ बहने एकमात्र नदी कर्मनाशा हो। काङ्गला भिटा बङ्गलादेश बन्द मार्ग कहिलेदेखि सुरु गरिएको हो विक्रम सम्वत 2054 भाद्र 16 गते। नेपालमा पाइने माटोलाई कति भागमा वर्गीकरण गरिएको छ 5 पाङ्गो बलौटे पथरिलो तलैया रातो फुस्रो र हिमाली रहेको छ। वीरेन्द्र कल्ला संग्रहालय कहाँ अवस्थित छ नक्सालमा अवस्थित रहेको छ काठमाडौँ। तुमिलटार विमानस्थल पालुङटार विमानस्थल र बाफेबङ्गर विमानस्थल कुन कुन जिल्लामा अवस्थित छ सङ्खुवा सपरा गोर्खा र आछाममा रहेको छ। नेपाललाई 5 विकास क्षेत्रमा कहिले विभाजित गरिएको छ विक्रम सम्वत 2037 सालमा गरिएको छ। मृग र जङ्गली कुकुरको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो खप्तर राष्ट्रिय निकुञ्ज हो। कुशे औँसीका दिन जन्मे र त्यही तिथिमा मृत्यु हुने प्रसिद्ध नेपाली साहित्यकार को हुन् मोतीराम भट्ट। नेपालका प्रथम प्रमुख निर्वाचन आयुक्त को हुन् सुरेन्द्र बहादुर थापा। मलेसिया जापान र पोल्यान्डको व्यवस्थापिकालाई के भनिन्छ मजलिस डायट सेयम भन्ने गरिन्छ। संवैधानिक इजलासमा कतिजना न्यायाधीश रहने व्यवस्था छ प्रधान न्यायाधीश सहित 5 जना। फिफा विश्वकपको सुरुवात कहिले र कुन देशमा भएको थियो सन् 1930 13 जुलाई युनिग्वेमा भएको हो। विश्वमा जम्मा 16 किसिमका बर्ड फ्लू भेटिएको छ जसमध्ये मानिसमा कति प्रजातिमा यो रोग सर्दछ 4 प्रजातिमा। कुन रासायनिक पदार्थले गर्दा सिस्नुले पोल्छ फर्मिक एसिडले। समुद्रीदेखि डराउनेलाई के भनिन्छ थलासफोबिया।
अर्को के काजी दाई कुन साहित्यको उपनामले सिद्धिचरण श्रेष्ठलाई चिनिन्छ? प्राथमिक शिक्षा परियोजना सञ्चालन समितिको अध्यक्षको हुने व्यवस्था रहेको छ शिक्षा मन्त्री। भगवान श्री कृष्णको गुरु को थिए? सान्दीपनि। नेपालमा कानुन रूपमा छुवाछुतको अन्त्य कुन ऐनबाट भएको हो? विक्रम सम्वत 2020 को नयाँ मुल्की ऐनद्वारा। ऋषि तपर्सी कुन तिथिमा मनाइन्छ? साउन शुक्ल पूर्णिमा। नेपालमा अधिकतम र न्यूनतम बजेट तथा आर्थिक कृषिको अवधारणा कुन योजनादेखि लिइयो? 5औं योजनादेखि। अर्को के दिएको छ? बाह्य क्षेत्रको स्थायित्वका लागि कम्तीमा कति महिनाको वस्तु तथा सेवाको आयात धान पर्याप्त हुने विदेशी विनिमय संस्कृति कायम गर्ने मौद्रिक नीति 2074-75 को लक्ष्य रहेको छ 8 महिना। अर्को के दिन्छ? बजेट शब्द कुन भाषाको कुन शब्दको अप्रभ्रष्ट भई आएको छ? फ्रेन्च भाषाको नगरोबाट गएको हो। मसर्याङ्दी जलविद्युत योजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 70 मेगावाट रहेको छ। यस्तै भिडियो हेर्नका लागि च्यानललाई सब्स्क्राइब र सेयर र लाइक गरिदिनु होला। आजको लागि यतिकै, धन्यवाद। हस्त बिदा दिनुहोस्।